नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको डुम्रेबाट हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी डुम्रेमा यस अर्थ आइपुगेका छौँ। हो दर्शक महानुभाव, हामीले जनप्रतिनिधि पाएको एक वर्ष व्यतीत भएको छ र जनप्रतिनिधि त हामीले पायौँ, विकास पायौँ कि पाएनौँ, जनताले जनप्रतिनिधि आएको प्रत्याभूत गर्न पाउनुभयो कि भएन। बाँकी चार वर्ष छ अब कार्यकाल, के चार वर्षमा साँच्चिकै समृद्धिको बाटोमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका र समग्र देशलाई लान सकिन्छ कि सकिँदैन। एक वर्ष व्यतीत हुँदै गर्दाखेरि सम्झिन लायक के काम गर्नुभयो जनप्रतिनिधिले, यो सवाल सबै जनताहरूको मनमा खेलिरहेको छ। हिजो जनताको घर दैलो गरेर भोट माग्दै गर्दाखेरि गरेका प्रतिबद्धताहरू पर्सेन्टको हिसाबमा एक वर्षमा कति पुरा भए, यो सवाल पनि छ र हामी यस अर्थ आइपुगेका छौँ। आज मसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ बन्दीपुर गाउँपालिकाका प्रमुख पूर्णसिंह थापा। कुराकानी गरौँ। नमस्ते। नमस्ते। एक वर्ष पार गरेको सन्दर्भमा शुभकामना। धन्यवाद। बाँकी चार वर्षलाई अब कसरी अगाडि बढ्ने र बढाउने, विशेष त विकास र आफ्नो गाउँपालिकालाई समृद्ध बनाउने अभियानमा कस्तो सोच छ? यो बाँकी चार वर्षमा हामीले चुनावमा गरेको प्रतिबद्धताहरूलाई नै एउटा लागु हुने गरेर हामी यो बन्दीपुरलाई उज्यालो बनाउँछौँ, एउटा समृद्ध बनाउँछौँ, विकसित बनाउँछौँ अथवा नमुना बनाउँछौँ भनेका थियौँ। अब त्यो दिशामा हामी अगाडि बढ्छौँ। जुन घर दैलो गरेको एक वर्षमा त बिर्सिनु भएको छैन होला, दुई वर्ष तिन वर्ष हुँदै त के थाहा भए बिर्सिन पनि सकिन्छ। यद्यपि सम्झिनु भयो होला, जनताको घर दैलोमा पुग्दै गर्दा आफ्ना चुनावी एजेन्डामा लेखेका ती शब्दहरू, ती हरफहरूको कति पर्सेन्ट काम पुरा गर्दै आउनुभयो अहिलेसम्म? हामीले लेखेको प्रतिबद्धताहरू अनुसार नै काम गरेका छौँ र त्यो अनुसार नै हामी काम गर्नुपर्छ, किनकि जनताले त हाम्रो घोषणापत्र बाक्सामा हालिरहेका छन्। आगामी पाँच वर्षलाई हामीले काम गरेनौँ भने त त्यो बाक्सा खोलेर चाहिँ त्यो प्रश्न गर्छन् जनताहरूले। त्यस कारण हामी त्यो अनुसार काम गर्दैछौँ, गर्ने हाम्रो प्रतिबद्धता पनि छ। ओके, नामबाटै काफी छ, तनहुँको एउटा पर्यटकीय स्थल बन्दीपुर र जसकै नामबाट चाहिँ गाउँपालिका नाम रह्यो र त्यसको प्रमुख तपाईँ हुँदै गर्दाखेरि चाहिँ पर्यटकीय सँगसँगै धार्मिक थुप्रै सम्भावना बोकेका ठाउँहरू छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्दै बसाइ लम्ब्याउनको निम्ति चाहिँ आगामी योजना के छन् भनिदिनुहोस् न? यो बन्दीपुर एउटा पहाडकी रानीले परिचित एउटा पर्यटकीय स्थल हो। यसको महत्त्वपूर्ण आम्दानी अथवा महत्त्वपूर्ण स्रोत भनेकै पर्यटक हो। त्यसकारण अहिले हामीले पर्यटकलाई लोभ्याउनको निम्ति, पर्यटकलाई दुई चार दिन अझ थप बस्नको निम्ति काम गर्नुपर्ने जरुरी हुन्छ। त्यसै अनुसार हामीले काम अगाडि बढेका छौँ। हामीले अहिले एउटा गृहयोजना पनि तयार गर्दैछौँ। त्यो गृहयोजनामा एउटा पर्यटकहरूलाई लोभ्याउने महत्त्वपूर्ण कामहरू हामीले राख्दैछौँ। जस्तो यहाँको महत्त्वपूर्ण पाटो भनेको एउटा बन्दीपुरको चुडी खेलबाट अब भ्यूहरू देखिने त आफ्नो ठाउँ छ नै, त्यहाँ वरिपरि भएका अब त्यहाँको रानीवनहरूमा, त्यहाँको चाहिँ डाँडाहरूमा मन्दिरको स्तर उन्नति गर्ने, रानीवनमा एउटा हामीले होटलसहितको एउटा भ्यू टावर बनाउने भनेका छौँ, त्यसको डिपिआर पनि भइसकेको छ, त्यो एउटा रोमाञ्चकारी भ्यू टावर बनाउँदैछौँ र अर्को दक्षिण एसियाकै ठुलो गुफा सिद्ध गुफा छन्, त्यो गुफालाई हामीले मात्र चिनाउन सक्यौँ भने पनि यो बन्दीपुरमा अझ थप पर्यटकहरू भित्रिन्छ भन्ने हामीलाई आशा छ र त्यो गुफालाई कसरी प्रबन्धन गर्न सकिन्छ भनेर हामी गइरहेका छौँ र अर्को यहाँ केबल कारको पनि डिपिआरहरू पुरा भइसकेको छ, त्यसलाई पनि हामीले चाँडोभन्दा चाँडो काम सुरु गर्नुहोस् भनेर भनेका छौँ र अर्को हामीले एउटा महत्त्वाकाङ्क्षी योजना, अब बन्दीपुर त एउटा सानो पर्यटकीय ठाउँ हो, अहिले पर्यटकहरू त्यो ठाउँले थेग्न सकेका छैन, त्यस कारण हामीले त्यसको विकल्पहरू खोज्न पनि जरुरी छ। हामीले बन्दीपुरको उत्तर अथवा दक्षिणमा मिनी बन्दीपुरहरूको परिकल्पना गर्नुपर्ने जरुरी छ। त्यो मिनी बन्दीपुर अनुसार हामीले एक ठाउँमा बन्दीपुरको एक नम्बर ओडामा चाहिँ
एउटा बस्ती विकास नयाँ मिनी बन्दीपुर बनाउने भनेर नि भनेका छौँ। त्यो अब कति सम्भव हुनसक्छ, यो अलिकता महत्त्वाकाङ्क्षी योजना चाहिँ हो, तैपनि अब सोचिसकेपछि योजना बनाइसकेपछि सम्भव पनि हुनसक्छ भनेर हामी लागेका छौँ। त्यसै ठाउँमा हामीले एउटा नेपालमै पहिलोचोटि सिसाबाट बनेको पुल बनाइनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो एउटा ऐतिहासिक ठाउँ छ जुन कुसुन्डे डाँडा भन्छ, पहिलाका कुसुन्डा जातिहरू जुन अहिले लोपोन्मुख छन् उनीहरू बसेको जातिको ठाउँसम्म हामीले एउटा झोलुङ्गे सिसाको पुल बनाउने योजनामा छौँ र त्यो कुसुन्डा जातिको पहिचान झल्किने त्यहाँ त्यस्तै प्रकारको संरचनाहरू बनाउने ठाउँमा पनि छौँ। यो चाहिँ हाम्रो एउटा कल्पना हो र यो कल्पनालाई चाहिँ हामी पक्का नै यो सपनालाई भनौँ साकार पर्ने दिशामा जान्छौँ, नेताहरूलाई गचगचाउँछौँ, यसको डिपिआरहरू हामी तयार गर्छौँ र हाम्रै पालामा नबने पनि कुनै दिन यो बनाउने लक्ष्य साथ हामी अगाडि बढेर बन्दीपुरलाई चाहिँ पर्यटकको एकदमै सम्भावना अझ छ है भनेर चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार गर्न चाहिरहेका छौँ। प्रमुखज्यू मलाई यो भनिदिनुहोस् न, जति बेला तपाईँ ठ्याक्कै एक वर्ष अगाडि आफू निर्वाचित हुँदै गर्दाखेरि अबिर माला लगाउनु भएको थियो, एउटा जोस थियो, उत्साह थियो, होइन म केही गर्छु कि भनेर युङ एकजना युवा नेता गाउँपालिका प्रमुखमा निर्वाचित हुँदै गर्दा जुन जोस थियो नि एक वर्ष व्यतीत भइदा हुँदै गर्दाखेरि एक वर्ष बितेको यो सन्दर्भमा चाहिँ त्यो जोस त्यही अनुसारको छ वा त बिस्तारै यस्तै त रहेछ भन्नेतिरको बाटोमा गएको छ? अब त्यो जोस त सोचमा भर पर्ने कुरा हो, तर मेरो सन्दर्भमा हेर्ने हो भने त्यो जोस घटेको छैन, बढेको छ। किन हिजो अब कुनै अनुभव नहुँदा त जोस थियो भने अहिले एक वर्षमा त थुप्रै अनुभवहरू हामीले बटुलिएको छ। त्यसकारण यो बन्दीपुरको विकासको निम्ति जोसहरू मरेको छैन, बढेको छ। तर देशभरिका जनप्रतिनिधिहरूलाई जनताले बुझ्दै गर्दाखेरि एक वर्षमा जति हुनुपर्ने काम वा हामीले जिताएका जनप्रतिनिधिले जति काम गरिदिनु पर्थ्यो नि त्यो चाहिँ हुन सकेन भन्ने जनगुनासो चाहिँ यता कता चिया पसलदेखि मान्छे गफ गर्दै गर्दा सुन्न थालिएको छ कि? जनताको त्यो जनगुनासो हुनु स्वाभाविक पनि हो, किनकि हाम्रो देशमा धेरै गर्नुपर्ने छ। त्यस कारण जनताको अपेक्षा पनि असाध्यै ठुलो छ। अपेक्षा मात्रै ठुलो भएर त भएन, हामीसँग त अब हाम्रो पुँजीअनुसार हामीले योजनाहरू बन्नु पऱ्यो, पुँजीअनुसारको विकास भएको हेर्न पनि जान्नुपर्छ। अब हामीसँग सानो पुँजी छ, त्यो पुँजीभन्दा कैयौँ गुणा ठुलो चाहिँ अब अपेक्षा गऱ्यो भने त त्यो पुरा हुन त सक्दैन। त्यस कारण हाम्रो जत्रो पुँजी छ, अब घाँटी हेडेर हाड निलौँ भने जस्तै, त्यो पुँजीअनुसारको विकास भयो कि भएन अब त्यो हेर्न जरुरी छ जनताले पनि। प्रमुखज्यू, यता कता कहिलेकाहीँ सञ्चार माध्यमबाट थाहा पाउने गरिन्छ र हामी पनि सञ्चार कर्ममा व्यस्त हुँदै गर्दा सुन्ने गरिन्छ कि हामी जनप्रतिनिधि भएर जितेर आइयो तर त्यही अनुसारको कर्मचारी वा त्यही अनुसारको काम कारवाही नहुँदाखेरि चाहिँ समस्या भएको छ भनेर मुखै फोर्न थाल्नुभयो, मुखै खोलेर बोल्न थाल्नुभयो क्या आजभोलि जनप्रतिनिधिज्यूहरू। साँच्चै ब्युरोक्रेसी र जनप्रतिनिधि बिचको एउटा कोअर्डिनेसन नमिलेकै हो यो देशमा कि खास के हो? हजुरले भने जस्तो सोचे जस्तो चाहिँ भएकै हो मेरो विचारमा। अब यो देश चाहिँ एउटा ब्युरोक्रेसी नै हो, एउटा कर्मचारी तन्त्रले चलाएकै हो। हामीसँग शासन त परिवर्तन भयो, वास्तवमा सत्ता त परिवर्तन भएन नि, सत्ता चलन त उनै हो नि। हिजो राणा हुँदा पनि, पञ्चायत हुँदा पनि, सेरोमनियल राजा हुँदा पनि आखिरी सत्तामा त उनीहरू नै थिए, शासन त उनीहरूले चलाएको थिए। त्यस कारण यो त्यो बेलाको शासकहरूको ज्वरो चाहिँ मेटिया त छैन, ज्वरो त उखलिया छैन, एउटा व्यवस्था टाउको मात्रै उखलिया हो, त्यो जराहरू फाल्न बिस्तारै समय त लाग्छ। त्यस कारण हजुरले भनेको जस्तो त्यो ब्युरोक्रेसीको समस्याहरू नआएको होइन, आएको छ र त्यो बिस्तारै समाधान हुने दिशामा पनि गएको छ। फेरि त्यो नगई त सुखै छैन, अब मेरो विचारमा त्यो पनि समाधान हुन्छ जस्तो लाग्छ। बिस्तारै समाधान भएर चाहिँ यो देश चाहिँ अलिकता एउटा समृद्धितिर जाने चाहिँ विश्वास छ। ओके, हामी यहाँसँग जोडियौँ र तपाईँसँग जोडिएर यही बन्दीपुरको भूमिमा आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको बन्दीपुरको यो डुम्रेको आसपासमा हामी आउँदै गर्दाखेरि अब गर्नु त छँदैछ, गर्ने तपाईँ म र हामी सबैले हो, होइन उम्ला कसैलाई ठड्याउँदै गर्दा बाँकी उम्ला आफैतिर फर्केका हुन्छन् भनेर भन्ने कुरा पनि हामीले कहिले बिर्सिनु हुँदैन। यद्यपि अब चार वर्षभित्रमा चाहिँ यो तपाईँको गाउँपालिकालाई के
साँच्चिकै प्रदेश नम्बर चारको एउटा नमुना गाउँपालिका यो पनि हो भन्ने चाहिँ बनाउन सकिएला कि नसकिएला, के छ सम्भावना? यो नमुना त एउटा प्रचारात्मक शब्द चाहिँ भएको छ। सबै ठाउँको प्रतिनिधिहरूले म मेरो ठाउँलाई नमुना बनाउँछु त भन्नुभएको छ, हामीले पनि भनेका छौँ, तर हामीलाई यो प्रदेश नम्बर चारकै त नबनाऊ, तर यो बन्दीपुरको पहिलाको भन्दा अलि नमुना योग्य चाहिँ हामी बनाउँछौँ, यो बन्दीपुरमै नमुना के प्रतिस्पर्धा भनेको मलाई त जहाँसम्म लाग्छ हामीले अरूसँग गर्ने होइन, हामीले प्रतिस्पर्धा आफैसँग गर्ने हो, हामी आफै बन्दीपुरीहरूसँग प्रतिस्पर्धा गर्ने हो। बन्दीपुरलाई कसरी विकसित बनाउन सकिन्छ, यसलाई कसरी सिगार्न सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ भनेर हामी बन्दीपुरीहरूसँग प्रतिस्पर्धा गरेर नमुना बनाउने अभियानमा पक्का पनि जान्छौँ र जानेछौँ। सरकारी विद्यालयलाई प्रोत्साहन गर्दै वा बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ भनेर भन्ने उद्देश्यका साथ यहाँले त आफ्ना बाबु नानी विद्यालयबाट अथवा बोर्डिङबाट निकालेर सरकारी विद्यालयमा पनि लगेर भर्ना गर्नुभयो अरे हो। अब एउटा विकासको सूचक भनेको शिक्षा हो। जुन देश शिक्षित छ त्यो देश विकसित पनि छ। हाम्रो देशले पनि शिक्षामा ठुलो लगानी गरेको छ। अझ शिक्षाको नम्स अनुसार आफ्नो राज्यको कुल आम्दानीको 20% शिक्षामा लगानी गर भनेको छ, तर नेपालमा 20% गर्न नसके तापनि त्यसको आसपासमा लगानी भएको छ। त्यो लगानीहरू सबै अहिले खेरो गएको जस्तो बुझिन्छ, त्यो हामी जस्तै मान्छेले गर्दा खेरो गएको छ। हामी सरकारको नुनपानी खाने, सरकारको तलब खाने, आफ्नो बच्चा बच्ची हामीले अन्त लाने, अनि सरकारी संरचनाहरू हामीले धराशायी हामीले आफैले बनाएका छौँ होइन। अब यो सुरु कोबाट गर्ने त, अब हामी पनि त अहिले निर्वाचित भइसकेपछि सार्वजनिक मान्छे भयौँ, सार्वजनिकलाई सबैले हेर्छ हेर्नुहोस् होइन, यो त एउटा संस्था हो, सबैले हेर्ने भएको कारणले मैले पनि म आफू पनि बोर्डिङ चलाउने व्यक्ति पनि हो, आफ्नो बोर्डिङ हुँदाहुँदै पनि आफ्नै बोर्डिङबाट झिकेर अब मैले लानुपर्छ भनेर मैले भित्र डिसिजन गरेँ आफैभित्र, र त्यो डिसिजन मैले आफ्नो बच्चाहरूलाई बिस्तारै मनाउन सफल भएको छु। तपाईँ त एकजना बोर्डिङ सञ्चालक पनि हुनुहुँदो रहेछ होइन, सबै जनताले यसै गर्ने हो भने त बोर्डिङमा भएको लगानी त धाराशाही नै हुने पनि एक अर्थमा होइन। यो दुनियाँमा बोर्डिङ चलाएरै खानुपर्छ भन्ने छैन, मान्छेको क्षमता छ, चाहना छ भने त्यसलाई अर्कै व्यवसायमा ढालेर पनि गर्न सकिन्छ। मलाई त्यहाँ जहाँसम्म लाग्छ त्यहाँबाट आम्दानी भएर पालिनुपर्छ भन्ने होइन। अब त सिंहदरबारको अधिकार तपाईँ समक्ष आएको छ नि होइन, अब यहाँको शिक्षाको हिसाबबाट हरेक हिसाबले जनताको अभिभावकत्व तपाईँलाई दिनुभएको छ, जनताले निर्वाचनबाट ससम्मान जिताएर हो कि होइन भन्नुहोस् न। अब शिक्षाकै कुरा गर्नुभयो यहाँले, एउटा बच्चा शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित नहोस् भन्ने हेतुका साथ एउटा अवेरनेस कार्यक्रम चाहिँ गाउँपालिकाले के ल्याउँछ त? अझै पनि हाम्रा बाबु नानीहरू, साना मेरो सानो साथीहरू, बाबु नानीहरू चाहिँ शिक्षाको उज्यालो ज्योति लिनबाट वञ्चित हुनु भएको छ क्या, यो वा त्यो बाहनामा। एक त गरिबी पनि हुनसक्छ होइन, सबैलाई समान खालको शिक्षा नीति अवलम्बन गर्नलाई चाहिँ प्रधानमन्त्री माफ गर्नुहोला सिंहदरबारको अधिकार लिएर तपाईँ गाउँपालिका प्रमुख हुँदै गर्दाखेरि कस्तो खालको बाटो अँगाल्नुहुन्छ त? अब यो शिक्षालाई सफल बनाउनको निम्ति अहिले नेपाल सरकारले पनि एउटा अभिभावकत्व लिने अभियान चलायो, त्यो अनुसार हामीले पनि बन्दीपुरमा चलाएका छौँ। सबै वडाध्यक्षहरूले, सबै अलिकति अधिकृत लेभलका कर्मचारीहरूले एउटा एउटा बच्चा चाहिँ अब अभिभावकत्व लिने, 1 वर्षसम्म निःशुल्क पढाउने भनेर त्यो हामीले अभियानै चलायौँ, र त्यो हाम्रो बन्दीपुरमा साथीहरूले पनि गरिसक्नु भएको छ। म आफैले पनि 5 स्कुलको 5 विद्यार्थीलाई मैले पनि 1 वर्षसम्म पढाउने काम गरेको छु, र यो अभियानले अनि जस्तो अब मैले बोर्डिङ चलाउने, मैले बोर्डिङमा पढाउने, र म आफैले आफ्नो बच्चा झिकेर सरकारीमा लाने कोसिस गर्दैछु, त्यो अभियानमा म छु। मैले गरेर देखाएँ भने मेरो अरू साथीले गर्ने हो, मेरो बन्दीपुरका अरू साथीले गर्छन्, हामीलाई बन्दीपुरलाई थाहा पाउने अरू छिमेकी स्थानीय तहहरूले गर्छन्। त्यस कारण हाम्रो एउटै मात्र स्वार्थ उद्देश्य भनेको यो देशलाई अब हामीले समृद्धि बनाउने नै हो। त्यो समृद्धि त हामीले सुरु गरेनौँ भने अरूले गर्दैन, त्यस कारण हामीले आफैबाट सुरु गर्नुपर्छ, र त्यसै सिलसिलामा शिक्षाको विकास पनि गर्नुपर्छ। शिक्षाको विकास कसले गर्ने त? अनि हामी आफैले हो नि त, मुखले गर्ने भन्ने व्यवहारले नगर्ने भने त त्यो अर्थ राख्दैन। त्यस कारण हामी अब व्यवहारमा जानुपर्छ भनेर त्यो अभियानमा लागेका हौँ। हुन्छ, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा फेवा टेलिभिजनले
हाम्रो संस्कृति परम्परा वेशभूषा र पर्यटकीय स्थलहरूलाई स्वदेश तथा विदेशमा पुर्याउनु पर्छ भन्ने हिसाबमा कल्चरल डान्स आइडल गर्दैछ। त्यो कार्यक्रमको लागि चाहिँ गाउँपालिका प्रमुख भएको हैसियतले तपाईँको कस्तो खालको सपोर्ट रहन्छ र हामी तपाईँकै गाउँपालिकामा पनि आउनेछौँ र आउँदैछौँ, कस्तो खालको सपोर्ट रहला यहाँको? यहाँ यो फेवा टेलिभिजनलाई म सर्वप्रथम धन्यवाद पनि भन्न चाहन्छु, शुभकामना नै दिन चाहन्छु। किन भन्दा नेपालको पर्यटनलाई उत्थान गर्नको निम्ति, विकास गर्नको निम्ति यहाँहरूले जुन सोच ल्याउनु भयो, योजना ल्याउनु भयो र जुन कार्यक्रम गर्नुभएको छ यो असाध्यै सराहनीय काम हो। किनकि यो नेपाल भनेको पानी बेचेर खान पुग्ने देश हो, पर्यटकहरूलाई चाहिँ हिमाल देखाएर खान पुग्ने देश हो। त्यसकारण हामीले अहिले चाहिँ प्रचार अहिलेसम्म गर्न सकेका छैनौँ, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यसलाई हामीले प्रचार गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय रूपमा नै हाम्रो संस्कृतिलाई जगाएर, हाम्रो संस्कृतिहरूलाई बचाएर, त्यो संस्कृति देखाएर पनि हामीले अन्तर्राष्ट्रिय रूपको पैसाहरू तान्न सक्छौँ। यहाँको प्राकृतिक छटाहरू मात्र होइन कि हाम्रो संस्कृति पनि एउटा विविध प्रकारको छ, विविधता बोकेको छ। ती संस्कृतिलाई यहाँहरूले प्रोत्साहन गर्नु, त्यो संस्कृतिलाई जगेर्ना गर्नु असाध्यै राम्रो काम गर्नुभएको छ। त्यस कारण मेरो विचारमा यो सराहनीय काम हो। यो चाहिँ सबै हजुरको फेवा टेलिभिजनले मात्र होइन, सबै मिडियाहरूले यो काम गर्न सिक्यो भने पक्का पनि हाम्रो देश अझ समृद्धि हुन्छ। यहाँहरूले देखाएको बाटोमा अन्य मिडियाको साथीहरूलाई पनि जान अनुरोध गर्दै यहाँहरूको कार्यक्रमको फेरि पनि अन्तिममा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बन्दीपुर गाउँपालिकाका प्रमुख पूर्ण सिंह थापा। हामीले कुराकानी गऱ्यौँ, वास्तवमै हामी पानी बेचेर बस्यौँ भने पनि अथवा पानी बेचेर पनि खान पुग्ने हाम्रो देश जलस्रोतको दोस्रो धनी राष्ट्र र त्यहीबाट उत्पादित अन्य धेरै कुराहरू छन् हामीले बेच्नको लागि, जस्तो बिजुली अनि अन्य धेरै कुराहरू हुँदै गर्दाखेरि हामी त्यतातर्फ पनि लाग्नुपर्छ र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् र हामी नेपाली जो जहाँ जसरी रहेका छौँ, जस्तो अवस्थामा भएका छौँ र बसेका छौँ नि, हाम्रो संस्कार संस्कृति परम्परा र हाम्रा प्राकृतिक स्रोतहरूप्रति हामीले गर्व गर्नुपर्छ र गरिरहेका पनि छौँ। बोलेर मात्रै होइन, अब गरेर देशलाई समृद्धिको बाटोमा लाने बेला आएको छ। हाम्रै पालामा सम्भव छ, सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ। जस्तो महानुभाव, अब हामी यहाँबाट यहाँहरूको ध्यान दमौलीतर्फ लैजान चाहन्छौँ र हामी दमौलीमा पनि यिनै सवालहरू सोध्नेछौँ व्यास नगरपालिकाका मेयर साहबसँग। दर्शकबिन, यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ तनहुँको दमौलीबाट। हामी निरन्तर तपाईँहरूसँगै छौँ र हरेक पलमा जनताको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा आज हामी यस अर्थ दमौलीमा आइपुगेका छौँ। हामीले जनप्रतिनिधि पायौँ र जनप्रतिनिधि पाए पछाडि जनताले त्यो खालको प्रत्याभूत गर्न पाएका छन् कि छैनन्? हरेक नगरसँग, महानगरसँग वा गाउँपालिकासँग थुप्रै सम्भावित ठाउँहरू छन् पर्यटक हिसाबले, धार्मिक हिसाबले, र दमौलीमा त्यस्ता थुप्रै ठाउँहरू छन् जो व्यास नगर यो आसपासमा पनि आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नको लागि चाहिँ व्यास नगरले के गर्दैछ त र अहिलेसम्म के भइरहेको छ, हामी जानकारी लिन खोजिरहेका छौँ। र यति बेला मसँग हुनुहुन्छ व्यास नगरपालिकाका मेयर साहब वैकुण्ठ नेउपानी, कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। करिब एक वर्ष बित्न लाग्यो हामीले जनप्रतिनिधि पाएको, जनताले के पाउनुभयो अहिलेसम्म? होइन, जनताले आफ्ना प्रतिनिधिहरू पाउनुभएको छ, आफ्नो विकासका आफ्ना प्रशस्त गुनासाहरू राख्ने ठाउँ पाउनुभएको छ र नगरपालिकाको तर्फबाट उहाँहरूले चाहिँ आफ्ना विकासका पूर्वाधारहरूमा सहयोग पाउनुभएको छ र एउटा आफ्नत्व विकसित गर्ने र आफूले कहीँ भन्ने गुनासो गर्ने र आफ्ना आवाजहरूलाई क्रियाशील गराउने एउटा अभियानमा चाहिँ त्यो प्रतिनिधित्वको चाहिँ भावना उहाँहरूले विकसित गर्नुभएको छ जस्तो मलाई लाग्छ। आज यहाँ यो नगरपालिकाको प्रमुख हुँदै गर्दा अथवा तपाईँ यहाँ रहेर काम गर्दै गर्दा चाहिँ खास यो पाँच वर्षभित्रमा हामीले सोचे जस्तै विकास गर्न के कुराले रोक्ने रहेछ, के कुरा कठिनाइ छन् र कुन कुन कुरामा हामीले ख्याल गरेर अगाडि बढ्यो भने समृद्ध नगर बनाउन सकिन्छ यसलाई?
होइन हामी अहिले सङ्क्रमणकै चरणमा छौँ, हामी अहिले निर्माणकै अभियानमा चाहिँ छौँ। त्यसो भएर मैले अहिले चाहिँ के देखिरहेको छु भने हामीले केही आधारभूत सिद्धान्त नियमहरू तपाईँले काम गर्दा मानव अधिकारका आधारभूत सिद्धान्तहरू, नेपालको संविधानको आधारभूत सिद्धान्तहरू, तपाईँले कानुनको परिधिभित्र रहेर काम गर्नुभयो भनेदेखि कुनै पनि किसिमको बाधा र समस्या मैले चाहिँ अनुभूत गरेको छैन। अब एउटा के हो भने जनताका, नागरिकका, नगरवासीका अलिकति असीमित आकाङ्क्षाहरू छन् र हाम्रा साधन स्रोतहरू सीमित छन्, त्यसलाई व्यवस्थापन गर्ने एउटा चुनौती हाम्रो बिचमा छ। नत्र इमान्दारिता र निष्ठापूर्वक हामीले काम गर्ने हो भने समस्या कहीँ रहन्छ जस्तो मलाई लाग्दैन। आदिकवि भानुभक्त आचार्यको जन्म जिल्ला पनि हो तनहुँ, सँगै वेद व्यास उहाँकै नामबाट नामाङ्करण गरिएको व्यास नगरपालिका जसको प्रमुख तपाईँ हुनुहुन्छ। अब यो नगरमा पनि थुप्रै सम्भावित पर्यटकीय स्थलहरू छन्, धार्मिक पर्यटकीय स्थलहरू छन्, हामीले त्यसबाट आय आर्जन गर्न सक्ने थुप्रै सम्भावित ठाउँहरू हुँदै गर्दा पनि ओझेलमा परिरहेका छन् कि। अब यो पाँच वर्षभित्रमा हामीले त्यसलाई माथि उठाएर देश तथा विदेशमा रहेका पर्यटकहरूलाई यो ठाउँमा भित्र्याउनको लागि चाहिँ नगरले के गर्दैछ? अनि हामीले चाहिँ तपाईँले एकदमै राम्रो सान्दर्भिक प्रश्न राख्नुभयो र हामीले व्यास नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रहरूको गुरुयोजना निर्माणको अन्तिम चरणमा हामी पुगेका छौँ र यस्ता हाम्रा वेद व्यास भन्नुहोस्, पराशर भन्नुहोस् र हाम्रा चाहिँ यहाँ छाब्दी बाराई भन्नुहोस्, छाङ्गा बाराई भन्नुहोस् र अरू थुप्रै हाम्रा पुलिमराङदेखि लिएर मानुङदेखि लिएर थुप्रै हाम्रा क्यामेन केशवटारका डाँडाहरूमा हामीले प्रशस्त चाहिँ हामीले सम्भावनाहरू देखेका छौँ। ती सम्भावनाहरूलाई अध्ययन गर्नका लागि र हाम्रो बिचमा जुन खोला नालाहरू चाहिँ छन्, प्रशस्त ठुला फाँटहरू छन्, नदीहरूले घेरिएको स्थिति छ, ती सबै क्षेत्रको विकसित गर्नका लागि हामीले एउटा पर्यटकीय धार्मिक गुरुयोजना अलग निर्माण गरेका छौँ र एकीकृत शहरी विकास योजनाको पनि अलगै योजना हामी निर्माण गर्ने चरणमा छौँ। दुई दिन अगाडि मात्रै हामीले मानुङदेखि पुलिमराङसम्मको म्याराथन दौड 44 किलोमिटरको पनि हामीले सम्पन्न गरेका छौँ। त्यसर्थ यहाँको धार्मिक सांस्कृतिक पक्षहरूलाई अगाडि बढाउने कुरामा व्यास नगरपालिका असाध्यै सचेत छ र यहाँका मौलिक जुन संस्कृति छ, जो तपाईँको यहाँको धार्मिक पर्यटकीय स्थानहरू छन्, ऐतिहासिक तनहुँसुर जस्तो ऐतिहासिक स्थान हाम्रो चाहिँ नगरपालिकाभित्र परेको छ, त्यसलाई उजागर गर्ने र त्यसलाई प्रवर्धन गर्ने र हामीले चाहिँ हिन्दू, खास गरी धर्मसँग सम्बन्धित हिन्दू मात्रै नभएर अरू थुप्रै धर्म सम्प्रदायका मानिसहरूलाई पनि सद्भावनापूर्वक हामीले यो विकसित गर्ने अभियानमा हामी एकदमै सचेततापूर्वक लागिराखेका छौँ। यहाँले यो कुरा भनिरहँदा फेवा टेलिभिजनले एउटा कल्चरल डान्स आइडल प्रोग्राम पनि गर्न लाग्दैछ, होइन? ठ्याक्कै यहाँले भनेकै कुरासँग मेल खाएर मैले प्रसङ्ग कोट्याएँ। संस्कृति बचाउ अभियानसँगै हामी विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका नेपाली नागरिक एकले अर्काको संस्कार संस्कृति कल्चरमा अपनत्व लिन्छौँ दिन्छौँ र हामीले गर्व पनि गर्छौँ, होइन? तपाईँको चाहिँ अथवा यो व्यास नगरको चाहिँ कस्तो खालको सपोर्ट रहन्छ? हाम्रो उद्देश्य पनि ठ्याक्कै यहाँले भने जस्तै मिल्यो कि। अब मैले फेवा टेलिभिजनको कुरा तपाईँहरूको जुन कार्यक्रमका निर्देशक लगायत तपाईँहरूको टिमले अभिव्यक्त गरेको कुराहरू मैले सुने भर्खरै। हामी धार्मिक पर्यटकीय योजना निर्माण पनि गर्दैछौँ र छिटोभन्दा छिटो हामी यहाँका व्यास नगरपालिकाभित्रका विभिन्न भाषाभाषीहरू र उनीहरूको संस्कृतिलाई प्रवर्धन गर्ने गरी सम्बद्ध व्यक्तिहरूको एउटा चाहिँ भेला पनि हामी तुरुन्तै अन्तर्क्रिया कार्यक्रम गर्न लागिरहेका छौँ। अब यसले तपाईँहरूको चाहिँ जुन कार्यक्रम छ त्योसँग हाम्रो कुरा ठ्याक्कै मेलजोल खाएको छ। त्यसर्थ फेवा टेलिभिजनले जो कार्यक्रम सञ्चालन गर्न लागेको छ यो असाध्यै राम्रो, किनभने तपाईँहरूले विशेष गरी यो बिजनेस मोटिभलाई मात्रै तपाईँहरूले ध्यान नदिएर यहाँको संस्कृतिलाई जुन प्रवर्धन गर्ने, पर्यटकीय प्रवर्धन गर्ने जुन उद्देश्य राख्नुभएको छ अत्यन्त सकारात्मक रूपमा मैले लिएको छु। तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र तपाईँ र हाम्रो चाहिँ मैले अघि नै भनिसकेको छु, निष्ठा र इमान भयो भनेदेखि हामीसँग प्रशस्त सम्भावनाहरू छन्, त्यसलाई हामी उजागर गर्न सक्छौँ। तपाईँहरूको र हाम्रो त्यसमा भावनात्मक रूपमा मिल्छ र नगरपालिकाले आफ्नो क्षमताले भेटेसम्म सबै पक्षहरूमा सहयोग पुर्याउँछ भन्ने कुराको विश्वास लिने पनि म अनुरोध गर्न चाहन्छु। मौका मिल्दा अलिकति प्रसङ्ग कोट्याइहालौँ है यो सेवा प्रवाहको विषयमा। तपाईँ त अब मेयर साहब हुनुहुन्छ, होइन? धेरै ठाउँमा जनप्रतिनिधिहरूले गुनासो गर्ने गर्नुहुन्छ
त्यो कति सञ्चार माध्यममा आए पनि कति अनौपचारिक हिसाबमा पनि कर्मचारी चलाउन सकिएन, कर्मचारी तन्त्रले गर्दाखेरि काम गर्न सकिएन भनेर खुलेरै पनि भन्नुभएको छ कतिपय जनप्रतिनिधिज्यूहरूले। के साँच्चीकै त्यस्तै हो? व्यासनगरमा त्यो छनक छ वा छैन? सेवाग्राहीले सही समयमा सेवा पाएका छन् कि छैनन्? अलिअलि काम गर्ने शैली चाहिँ पुरानो 15 वर्षसम्म हाम्रो कर्मचारी मित्रहरूले जो काम गर्ने शैली छ त्यो शैलीमा अलिकति चेन्ज अपेक्षा जनताले नागरिकले गरेका छन्, जनप्रतिनिधिहरूले अपेक्षा गरेका छन्। ठ्याक्कै त्यो अपेक्षा अनुरूपको चाहिँ अलिअलि कमी चाहिँ होला, त्यो बिस्तारै सुधार्दै जाने कुरा हो। हिजो के भयो भन्ने कुरासँग म विश्वास गर्दिनँ। आज हामी कसरी क्रियाशील हुने र भोलि कसरी हामीले चाहिँ काम गर्ने भन्ने कुरासँग मैले विश्वास गर्दछु। अलिअलि प्रक्रियामा ढिलाइ भएको होला, तर हाम्रो व्यास नगरपालिकाको जो 25 वर्षभन्दा 26 वर्ष जतिदेखि क्रियाशील भएका कर्मचारी साथीहरू हुनुहुन्छ, बाहिरबाट आउनुभएका हाम्रो नेपाल सरकारका प्रतिनिधिको रूपमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, हामीलाई त्यस्तो कुनै अप्ठ्यारोको अनुभूति व्यास नगरपालिकामा त्यस्तो हामीले अनुभूति गरेका छैनौँ, कर्मचारीहरूको तर्फबाट त्यो छैन। अब अलिकति कानुनी जटिलता प्रक्रियाहरू जस्तै खरिद प्रणालीका प्रक्रियाहरू छन्, ती प्रक्रियालाई हामीले लानुपर्ने स्थितिहरू छ, अनि उपभोक्ता समिति मार्फत हुने कामहरूमा आफ्नै जटिलताहरू छन्, त्यो टेन्डर प्रक्रियामा जाँदा आफ्नै जटिलताहरू छन्, प्रक्रियागत जटिलताले ल्याउने समस्या चाहिँ आफ्नो ठाउँमा छ, साधन स्रोतको समस्याले चाहिँ जटिलताले ल्याउने समस्या सीमितताले ल्याउने समस्या आफ्नो ठाउँमा छ, तर व्यास नगरपालिकाको हकमा कर्मचारीहरूले असहयोग गरे या जनप्रतिनिधि कर्मचारीहरूको बिचमा त्यस्तो कुनै समस्या छ भन्ने मैले अहिलेसम्म अनुभूति गरेका छैन। म एक वर्ष करिब हाम्रो निर्वाचन भएको आज ठ्याक्कै एक वर्ष पुग्यो, तर 5 गते हामीले जेठ 5 गते हामीले शपथ ग्रहण लिएका हौँ, त्योदेखि हामीले काम गर्दा आजका मितिसम्म त्यस्तो अनुभूति मैले गरेको छैन। अरू साथीहरूको गुनासाहरू होलान्, म केमा विश्वास गर्छु भने म काममा विश्वास गर्छु, काममा विश्वास गर्ने भएको हुनाले अब अहिले पनि म तपाईँलाई अनुरोध गरौँ, हामीसँग करिब 1100 भन्दा बढी योजनाहरू अहिले सञ्चालित भएका छन्, 1100 भन्दा बढी योजनाहरू सञ्चालित गर्ने छनौट भएका क्रममा 950 जति योजनाहरू चाहिँ सम्झौता भएर करिब करिब एउटा कार्यक्रम त्यो कार्य योजनाहरू चाहिँ सम्पन्न हुने स्थितिमा छ, त्यो कर्मचारीहरू सहयोग नभइकन त्यो कुरा सम्पन्न हुने स्थिति रहन्थेन। तपाईँ अरू गाउँपालिका नगरपालिकाहरूको स्थिति के छ मलाई थाहा छैन, तर हामी यो कामको सन्दर्भमा एकदमै अगाडि छौँ र सबैको सहयोग र साथ छ भन्ने मैले विश्वास लिएको छु। एउटा नागरिक नगरपालिकासँग सेवाग्राही सेवा लिन आउँदै गर्दाखेरि कुनै एउटा ठुलो मान्छे वा पति हैसियतमा जिम्मेवार ठाउँमा बसेको मान्छेलाई नमन गरेर सेवा लिनुपर्ने अवस्था चाहिँ व्यास नगरमा छैन, हामी त्यसरी बुझौँ त्यसो भए हो? त्यो के रहेछ भने अब यहाँ अलिअलि यो फर्स्ट म्यान ले नै धेरै कुरा बोलिदिनुपर्ने भनिदिनुपर्ने निर्णय गरिदिनुपर्ने यो प्रक्रिया चाहिँ रहेछ। हेर्नुहोस् हाम्रो यो प्रक्रियामा चाहिँ अलिकति सिस्टममा त्यो अलिकति समस्याहरू छन्, त्यसलाई बिस्तारै हामीले त्यो ट्रेन्ड हो कि त्यो प्रवृत्ति हो त्यो परम्परा हो, त्यो प्रवृत्ति र परम्परालाई हामीले तोड्न चाहिँ समय लाग्ने हुन्छ, नत्र चाहिँ के भने अब एकदमै ठुलै मान्छेको साथमा लागेर मात्रै या आस्था र विचारको हिसाबले मात्रै या पार्टीगत नातागोताका हिसाबले मात्रै हाम्रो यहाँ विकास योजनाहरू भएको मैले देखेको छैन। हामी जो साथीहरू आउनुहुन्छ विकासका सही समस्याहरू लिएर आउँदाखेरि सम्भव भएसम्म अहिलेसम्म रित्तो हात हामीले कसैलाई फर्काएको पनि छैनौँ र जनताका समस्याहरूलाई हामीले सम्बोधन गरेका छौँ। त्यो कुरामा व्यास नगरपालिकामा कुनै राजनीतिक दल या नागरिक समाजको तर्फबाट अहिलेसम्म असन्तुष्टि आएको त्यस्तो विवाद भएको विषय मैले चाहिँ थाहा पाएको छैन। हवस्, व्यस्त हुनुहुन्थ्यो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हामी सबै मिल्यो भने सम्भव छ र तपाईँ हामी र सम्पूर्ण जनता सबैको साथले गर्दाखेरि यो देशलाई समृद्धिको बाटोमा लान सकिन्छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एक वर्ष जे जे भएर बित्यो बित्यो त्यता फर्किन चाहिँ मैले, बाँकी चार वर्ष चाहिँ स्वर्णिम बनाइदिनु होला, कार्यकाल मात्रै नगुजारिदिनुहोस् है। अब म फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले समीक्षा गर्नुहोस्, हेर्नुहोस्, अरू चारैतिर अध्ययन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् र तपाईँहरू चाहिँ एउटा चौथो अङ्ग पनि हो, तपाईँहरूले हामीलाई सही सुझाव दिनुहोस्, त्यहीँ कहीँ करेक्सन हुनुपर्ने छ भने करेक्सन हुने कुरामा हामी एकदमै त्यसलाई स्वागत योग्य रूपमा हामी लिन्छौँ। र मूलत जति जनता र नागरिक र तपाईँको यो तपाईँहरू जति क्रियाशील हुनुभयो, जति हामीलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुभयो, जति आवाजहरू तपाईँहरूले बुलन्द गरिदिनुभयो, त्यति हामीलाई सुध्रिने र अरू इमान्दारीपूर्वक काम गर्ने अवसर मिल्छ। अब यो अलिकति एक वर्ष पुगेको अवसरमा तपाईँहरूले जो बोल्ने प्रस्तुत हुने अवसर दिनुभयो त्यसको लागि म फेवा टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। जसबिन उहाँ हुनुहुन्थ्यो व्यास नगरपालिकाका मेयर बैकुण्ठ देउपाने।
हामीले कुराकानी गऱ्यौँ उहाँसँग, कुरा सुन्दा लाग्छ पाँच होइन तिन वर्षमै देश विकास होला कि जस्तो, तर व्यवहार त कहिलेकाहीँ कानुनी जटिलताहरू, कहिलेकाहीँ तपाईँलाई मैले भनिराख्नु पर्दैन यो वा त्यो बाहनामा यसले वा त्यसले कहीँ न कहीँ अल्झिरहेका हुन्छन्। तर विकास निर्माणका कार्यहरूमा कसैले पनि अवरोध नगरौँ कि हाम्रै पालामा यो देशलाई विकासमा लान सकिन्छ र गर्ने तपाईँ म र हामी सबैले हो। हामीले जिताएका जनप्रतिनिधिज्यूहरूलाई तपाईँले पनि सपोर्ट गरिदिनुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद। र व्यासनगर समृद्ध बनोस्, उहाँको बोली आगामी वर्षहरूमा व्यवहारमा देख्न पाइयोस् र भन्न पाइयोस् सल्युट छ व्यासनगर प्रमुखलाई, हामी निरन्तर तपाईँसँगै छौँ। दर्शकबिन, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई पनि धन्यवाद, धन्यवाद दृश्य सम्पादन कक्षका सम्पूर्ण साथीसँगै एमसिआरका साथीहरूलाई पनि। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, हामीलाई यो भन्नु छ र गर्नु पनि त्यही छ। यो देशको विकास तपाईँ म र हामी सबै मिल्यो भने सम्भव छ। सकारात्मक सोचको विकास गरौँ र सबैजना मिलेर अगाडि बढौँ र सम्पूर्ण देशमा जति पनि निर्वाचित रहनुभएका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ नि, तपाईँ सबैले जुन कमिटमेन्ट गर्नुभएको थियो हिजो निर्वाचनताका जनताको घर दैलोमा, त्यो अनुरूप काम गर्दै अगाडि बढ्नुहोस्। एक वर्ष व्यतीत भइसकेको छ, कसैले पर्सेन्टको हिसाबमा एक दुई माथि होला, कसैले एक दुई तल होला, यद्यपि त्यसलाई आगामी दिनमा 100% पुर्याउनको लागि तपाईँहरूले हर कोसिस गरिराख्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ भनिरहेका छन् जनताले। जनतालाई विकास चाहिएको छ, देशलाई निकास चाहिएको छ, त्यस अर्थले गर्दाखेरि तपाईँ म अब बोलेर मात्रै होइन, यो देशमा धेरै भाषणहरू सुनिए, यो देशमा धेरै कुराहरू सुनियो, म सानो छँदादेखि भाषण सुन्दै सुन्दै अब यो अवस्थामा आइपुगेँ अथवा यो अवस्थामा म आउँदै गर्दा पनि अब भाषण होइन गर्ने बेला आएको छ, गरिदिनुहोस् र देशको विकास गरिदिनुहोस्, गरिदिनुहोस् यो समाजको विकास गरिदिनुहोस्। अपराध रहित समृद्ध राष्ट्र निर्माणको निम्ति हरदम हर कोसिस हामी पनि लागिरहनेछौँ र फेवा टेलिभिजनले पनि यो देश विकास र यो देशलाई समृद्धिको बाटोमा लानको लागि थोरै भए पनि इँटा थप्दै आम संसारको भूमिका निर्वाह गरेर हर पल जनतासँग सूचनाको सहयात्री भएर अगाडि बढिरहन्छ र बढिरहेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। हजुरबा हजुरआमा बुवाआमा दबाई के दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, यति बोल्छु। र आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँबाट विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।